नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईँलाई स्वागत छ। आज हामी कक्षा सातको सामाजिक शिक्षा अन्तर्गत इकाइ नौबाट पाठ दुई जनसङ्ख्या शिक्षाको क्षेत्रको बारेमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ। आजको हाम्रो टपिक रहेको छ स्कोप अफ पपुलेसन एजुकेसन, यानि जनसङ्ख्या शिक्षाको क्षेत्र। यस टपिकमा रहेर आज हामी जनसङ्ख्या शिक्षाको परिचयको बारेमा अध्ययन गर्नेछौँ र त्यस सँगसँगै जनसङ्ख्या शिक्षाका क्षेत्रहरूको परिचयको बारेमा पनि अध्ययन गर्नेछौँ। ल अब सुरु गरौँ। सर्वप्रथम जानौँ जनसङ्ख्या शिक्षाको थोरै परिचयबाट। जनसङ्ख्या शिक्षालाई बहुपक्षीय विषयको रूपमा लिने गरिन्छ, यानि हरेक विषयसँग यो इन्टर रिलेटेड रहेको हुन्छ। यसर्थ यसका विषयवस्तुहरू पनि एकदमै व्यापक र विस्तृत रूपमा रहेका छन्। त्यसरी नै यसका मुख्य क्षेत्रहरू विभिन्न देश, परिस्थिति र आवश्यकता अनुसार भिन्न भिन्न या भनौँ फरक फरक हुने गर्दछन्। जनसङ्ख्या शिक्षा एकदमै महत्त्वपूर्ण शिक्षा हो, तसर्थ जनसङ्ख्या शिक्षाले व्यक्तिको धारणा र व्यवहारमा धेरै नै परिवर्तन ल्याउने काम पनि गर्दछ र यसले हरेक मानिसमा ठुलो चेन्जको निर्माण पनि हुनमा मद्दत पुर्याउँदछ। मानिसमा मात्र नभई यसले एउटा सुखी र समृद्ध समाजको निर्माण र त्यस निर्माणमा लागेका सोचमा पनि परिवर्तन ल्याउँछ। यसले मानिसको जीवनमा गुणात्मक सुधार ल्याउन ठुलो सहयोग पनि गर्दछ। जनसङ्ख्या शिक्षाका क्षेत्रहरूलाई विभिन्न क्षेत्रहरूमा विभाजन गर्न सकिन्छ र केही क्षेत्रहरूको बारेमा आज हामी अध्ययन गरेछौँ। त्यसमध्ये हामी छवटा क्षेत्रहरूमा रहेर आजको टपिकमा डिस्कस गर्नेछौँ। हेर्नुहोस् त, मैले यहाँ एउटा चार्ट बनाएको छु जसमा मैले जनसङ्ख्या शिक्षाका क्षेत्रलाई विभाजन गरिएको विभिन्न क्षेत्रहरूको उल्लेख गरेको छु, जसमा प्रथम रहेको छ डेमोग्राफी, जसलाई जनसाङ्ख्यिकी पनि भनिन्छ। त्यसरी नै डिटर्मिनेन्ट्स अफ पपुलेसन चेन्ज, जसलाई जनसङ्ख्या परिवर्तनका तत्त्व भनिन्छ। त्यसरी नै अर्को क्षेत्र रहेको छ कन्सिक्वेन्सेस अफ डिपपुलेसन, यानि जनसङ्ख्या घट्दा पर्ने असर। त्यसरी नै अर्को रहेको छ कन्सिक्वेन्सेस अफ ऱ्यापिड पपुलेसन ग्रोथ, जनसङ्ख्या वृद्धिबाट पर्ने असर। र अर्को तत्त्व रहेको छ ह्युमन सेक्सुअलिटी एन्ड रिप्रोडक्सन सिस्टम, यानि मानव यौन र प्रजनन प्रणाली। र अर्को अन्तिम तत्त्व रहेको छ प्लानिङ फर द फ्युचर, यानि भविष्यका लागि योजना। यी विभिन्न क्षेत्रहरूमा जनसङ्ख्या शिक्षालाई अध्ययन गर्ने गरिन्छ। ल अब बिस्तारै कुरा गरौँ प्रथम क्षेत्रको बारेमा, डेमोग्राफी यानि जनसाङ्ख्यिकी। डेमोग्राफी यो एउटा जनसङ्ख्या शिक्षाको महत्त्वपूर्ण विकासक्रम अन्तर्गत पर्दछ। डेमोग्राफीको इन्ट्रोडक्सन दिनुपर्दा जनसङ्ख्याको आकार, बनोट, भौगोलिक वितरणको गणितीय अध्ययनलाई नै हामी डेमोग्राफी भन्ने गर्दछौँ। यस अन्तर्गत जनसङ्ख्याको आकार, त्यसरी नै वितरण साइज डिस्ट्रिब्युसन, त्यसरी नै बनोट कम्पोजिसन र परिवर्तन यानि चेन्जेस, के कारणले जनसङ्ख्या परिवर्तन भइरहेको छ त भन्ने बारेमा अध्ययन गरिन्छ। जनसङ्ख्याको आकार भनेको यसलाई जम्मा सङ्ख्या कति छ त साइज भनेर भन्ने गरिन्छ। र त्यसरी नै वितरण यानि डिस्ट्रिब्युसन अन्तर्गत भौगोलिक क्षेत्रका आधारमा हुने जनसङ्ख्याको बाँडफाँड गरिन्छ। त्यसरी नै बनोट यानि कम्पोजिसन, कस्तो खालके बनोटले पपुलेसन बनेको छ त, यानि त्यस अन्तर्गत उमेर, लिङ्ग, जाति, धर्म, सम्प्रदान, क्षेत्र आदिलाई बनोट यानि कम्पोजिसन अफ द पपुलेसन भनिन्छ। र त्यसरी नै अन्त्यमा रहेको परिवर्तन, परिवर्तन यानि कुनै पनि जनसङ्ख्याको सङ्ख्यात्मक रूपमा भएको घट या बढलाई, यानि जब जनसङ्ख्याको घट्ने क्रम या बढ्ने क्रम भइरहेको छ भने त्यसलाई एउटा जनसङ्ख्याको परिवर्तन भन्ने गरिन्छ। र विशेषत जनसङ्ख्यालाई परिवर्तन गर्ने तत्त्व रहेका छन् जन्म, जसलाई बर्थ पनि भनिन्छ, मृत्यु र माइग्रेसन यानि बसाइसराई। यी तीन तत्त्वले जनसङ्ख्या परिवर्तनका मुख्य कारकका रूपमा काम गर्ने गर्दछन्। अब कुरा गरौँ जनसङ्ख्या परिवर्तनका निर्धारक तत्त्वहरूको बारेमा। जनसङ्ख्या कहिले पनि स्थिर भएर बस्न सक्दैन। जनसङ्ख्या जहिले पनि घट्ने, बढ्ने या परिवर्तनशील
एउटा तत्त्व रहेको मानिन्छ तसर्थ मैले अघि नै भने जनसङ्ख्यालाई मुख्य तीन तत्त्वहरूले असर पार्दछन् जन्म मृत्यु र बसाइसराई यी तीन तत्त्वहरूका कारणले गर्दा जनसङ्ख्यामा उतार चढाव यानी घटबड भइरहन्छ यसमा उच्च शिशु जन्मदर त्यसरी नै अशिक्षा त्यसरी नै परिवारको आर्थिक अवस्था सामाजिक तथा सांस्कृतिक रीतिरिवाज परम्परा धार्मिक मूल्य र मान्यता त्यसरी नै चलन चल्ती संस्कृति विश्वास आदि जनसङ्ख्या परिवर्तनका मुख्य तत्त्वहरूको रूपमा लिने गरिन्छ यी विभिन्न तत्त्वहरूका कारणले गर्दाखेरि नै जनसङ्ख्याको परिवर्तन हुने हो र अझै भन्नुपर्दाखेरि प्रत्यक्ष रूपमा पनि विभिन्न तत्त्वहरूले जनसङ्ख्या परिवर्तनमा असर पुर्याइराखेका हुन्छन् र केही एक्जाम्पल्सहरू रहेका छन् कुपोषण त्यसरी नै स्वास्थ्य सेवाको कमी गरिबी आदि विभिन्न प्रत्यक्ष तत्त्वहरूले पनि पपुलेसनमा चेन्जेसहरू यानि परिवर्तनहरू ल्याइराखेका हामी पाउन सक्छौँ अब कुरा गरौँ कन्सिक्वेन्सेस अफ ऱ्यापिड पपुलेसन ग्रोथ यानि जनसङ्ख्या वृद्धिबाट पर्ने असरहरू हामीलाई थाहा छ जनसङ्ख्या हाम्रो देशको विकासको लागि एकदमै महत्त्वपूर्ण तत्त्व हो तर जनसङ्ख्या वृद्धि एकदमै हानिकारक किनकि जब जनसङ्ख्याको वृद्धि हुन थाल्छ तब धेरै जसो समस्याहरूले हामी घेरिन थाल्छौँ र केही असरहरू यस प्रकार रहेका छन् जस्तै धेरै जनसङ्ख्याको वृद्धि हुनका कारण विशेषत खाद्यान्न यानि हामीलाई फुडहरूमा आवास बसाइमा त्यसरी नै रोजगारी इम्प्लोइमेन्टमा विशेष माग यानि डिमान्ड बढ्न थाल्छ र यसले यो तीनटा क्षेत्रमा मात्र नभइकन शिक्षा त्यसरी नै स्वास्थ्य विभिन्न ठाउँमा हस्पिटल्सहरू चाहिने र स्कुल्सहरूको पनि डिमान्ड यानि माग बढ्न थाल्दछ धेरै मानिस धेरै घर धेरै खाना धेरै रोजगारी धेरै शिक्षा र धेरै स्वास्थ्यको ठाउँहरू तसर्थ ऱ्यापिड पपुलेसन ग्रोथले गर्दाखेरि यो सबै तत्त्वहरूको डिमान्डहरू बढ्दै जाने गर्दछ तर हामीलाई यो थाहा छ कि सीमित स्रोत र साधनका कारणले गर्दाखेरि यी सबै मागहरू पुरा हुन सक्दैनन् माग पुरा गर्नमा कठिनाई पर्दछ फलस्वरूप धेरै परिवारको आर्थिक स्थिति यसले सोझै परिवारको आर्थिक स्थितिमा ठुलो असर पार्दछ र आर्थिक स्थिति खस्कदै जान्छ र त्यसका असरहरूका रूपमा गृह कलह यानि घरमा झगडाहरू हुने त्यसरी नै भोकमरी घरमा खानेकुरा नभएर छटपटिने भोकमरीको अवस्था आउन सक्छ त्यसरी नै बेरोजगारी पनि बढ्न जान्छ त्यसले मानिसमा असुरक्षाको पनि महसुस गराउन थाल्दछ र यी सबै एकदमै डरलाग्दा समस्याहरूको रूपमा बढ्दै जाने गर्दछ प्राकृतिक स्रोत र साधनहरू रितितै जान्छन् यो पनि ऱ्यापिड पपुलेसन ग्रोथले गर्दा नै हुने गर्दछ र साथै हाम्रो विशेष वातावरणमा यसले ठुलो असर पुर्याउँदछ धेरै पपुलेसन ग्रोथले वातावरणको सन्तुलनलाई बिगार्ने काम गर्छ र जब सन्तुलन बिग्रिन्छ तब अनेकौं समस्याहरूले घेर्न थाल्छन् र ती समस्यामा मानिसहरूलाई विभिन्न किसिमको रोगहरू लाग्ने र असहज किसिमको वातावरणको उत्पत्ति पनि यसले गराउँदछ त्यसरी नै हामीले जान्यौं पपुलेसन बढ्नका कारणका असरहरू के हुन सक्छन् भन्ने बारेमा अब जानौ कन्सिक्वेन्सेस अफ डिपपुलेसन यानि पपुलेसन घट्दाखेरि के हुन्छ त यदि पपुलेसन जनसङ्ख्या घट्यो भनेदेखि त्यसका असरहरू के हुन सक्छन् त जनसङ्ख्या घट्दा देशलाई आवश्यक पर्ने विभिन्न उत्पादनशील जनशक्ति यानि ह्युमन स्किल्स ह्युमन पावरको अभाव पर्न जान्छ यानि जति पपुलेसन त्यति हामीले ह्युमन स्किलहरू पाउन सक्छौँ तर जब पपुलेसन घट्दै जान्छ त्यहाँ हामीलाई जनशक्तिको अभाव पर्न जान्छ यो एउटा विशेष असरको अन्तर्गत पर्दछ त्यसरी नै त्यसको असर समग्र देश विकासमा पनि पर्दछ जब जनशक्तिको अभाव हुन जान्छ त्यसले समग्र देशमा भइरहेका विभिन्न विकासमूलक योजना र निर्माण कार्यहरूमा पनि असर पार्दछ आफ्नो देशको जनशक्ति नहुनाका कारणले विकास निर्माणका कार्यहरूका लागि जनशक्ति अन्य देशबाट ल्याउनु पर्ने र अरू देशबाट सहयोगका रूपमा जनशक्ति मगाउन पर्ने स्थिति पनि आइलाग्छ र यसले देशको सामाजिक सांस्कृतिक र राजनीतिक क्षेत्रमा ठूलो प्रभाव पार्दछ तसर्थ हामी
यो कुरा बुझौँ कि हामीलाई पपुलेसन यानि जनसङ्ख्या चाहिन्छ, जनसङ्ख्याको आवश्यकता पर्छ, तर हामीलाई ऱ्यापिड पपुलेसनको आवश्यकता होइन कि हामीलाई ब्यालेन्स पपुलेसनको आवश्यकता यानि ठिक्कको जनसङ्ख्याको आवश्यकता पर्दछ। योभन्दा कम यदि ब्यालेन्सबाट पनि मुनि लेस पपुलेसन हुन थाल्यो भनेदेखि पनि यी विभिन्न किसिमका असरहरू हाम्रो देशले भोग्नु पर्दछ। अब जानौँ ह्युमन सेक्सुअलिटी एन्ड रिप्रोडक्सन सिस्टम यानि मानव यौन र प्रजनन प्रणाली। यौन व्यवहार त्यसरी नै विकास र समस्या तथा प्रजनन प्रणाली यानि रिप्रोडक्सन सिस्टम र सन्तान उत्पादन जस्ता विभिन्न क्षेत्रहरू जनसङ्ख्या शिक्षाको महत्वपूर्ण क्षेत्र हुन्। त्यस्तै मेल र फिमेल यानि स्त्री र पुरुषको शारीरिक संरचना या भनौँ शारीरिक संरचनाको भिन्नता, स्त्री र पुरुषको भूमिका रोल अफ मेन एन्ड वुमेन तथा विशेषताले पनि कतिको इम्पोर्टेन्स विशेषता के रहेका छन् त केटा र केटीको भन्ने बारेको आचरणले पनि जनसङ्ख्या परिवर्तनमा प्रत्यक्ष असर पार्दछ। यी विषयवस्तुले प्रजनन प्रणालीलाई संयमित र नियन्त्रित गर्ने उपाय बताउँछ। तसर्थ मानव यौन र प्रजनन प्रणाली पनि एउटा जनसङ्ख्या शिक्षाको मुख्य क्षेत्रको रूपमा पर्ने गर्दछ। त्यसरी नै अन्तिममा रहेको छ प्लानिङ फर द फ्युचर यानि भविष्यको लागि योजना। उपयुक्त उमेरमा विवाह हाम्रो जनसङ्ख्याको वृद्धिका मेन कारण एउटा रहेको छ, त्यो हो अर्ली म्यारिज यानि उमेर नपुग्दै विवाह गर्ने चलन। त्यो चलन र संस्कारले हाम्रो पपुलेसनलाई वृद्धि गर्ने काम गर्दछ। तसर्थ यदि हामीले पपुलेसनलाई भविष्यमा बढ्न नदिनका लागि पहिलो प्लानिङ गर्न त सक्दछौँ उपयुक्त उमेरमा विवाह गरेर। त्यसरी नै गर्भधारण, जन्मान्तर, छोरा र छोरी बीच या एउटा बच्चाबाट अर्को बच्चा पाउँदाखेरि जन्मान्तरको प्रक्रिया अप्नाउने, त्यसरी नै परिवारको योजना, परिवारमा बच्चा जन्माउने र कतिवटासम्म परिवार मा बच्चा चाहिने भन्ने कुराको योजना पहिला नै गर्नाले त्यो परिवार एकदमै सुखी खुसी र यसले जनसङ्ख्यालाई वृद्धिबाट पनि बचाउन सक्छ। तसर्थ यही विषयवस्तु अन्तर्गत परिवारमा पनि कुराकानी गर्ने र सगभर परिवारलाई सानो र सुखी परिवार बनाउने सोच राख्यो भनेदेखि अवश्य पनि यसले जनसङ्ख्या वृद्धिमा मद्दत पुर्याउन सक्छ। यसले व्यक्तिगत एवं पारिवारिक रूपमा सुख तथा समृद्धि पनि ल्याउने काम गर्छ र आफ्नो धारणा र व्यवहारमा पनि परिवर्तन ल्याउन सहयोग गर्दछ। तसर्थ फ्युचरमा प्लानिङले एउटा इन्डिभिजुअललाई मात्र नभई यसले फ्यामिलीको सुख र समृद्धिमा पनि ठुलो मद्दत पुर्याउँदछ। तसर्थ यी त थिए विभिन्न जनसङ्ख्या शिक्षाका क्षेत्रहरू, अझ भनौँ महत्त्वपूर्ण क्षेत्रहरू। हस् त, यिनै रोचक कुराका साथसाथै आज हामी कक्षाको अन्तिमतिर आइसकेका छौँ। जानुभन्दा अगाडि मैले तपाईँहरूको लागि यस टपिक रिलेटेड केही प्रश्नहरू ल्याएको छु। आशा गर्छु तपाईँहरू यसलाई पक्कै पनि आफ्नो गृह कार्यमा गर्नुहुनेछ। प्रश्न नम्बर एक तपाईँहरूको लागि रहेको छ, जनसङ्ख्या शिक्षाको महत्त्व कस्तो रहेको छ? त्यसरी नै प्रश्न नम्बर दुई रहेको छ, जनसङ्ख्या परिवर्तनका निर्धारक तत्त्वहरू लेख्नुहोस्। र प्रश्न नम्बर तीन रहेको छ, जनसङ्ख्या शिक्षाका क्षेत्रहरूलाई उल्लेख गर्नुहोस्। हस् त, यिनै प्रश्नका साथसाथै आज हामी कक्षालाई यहीँ समाप्त गर्दछौँ। तपाईँहरूलाई यस टपिक रिलेटेड केही प्रश्न, सल्लाह, सुझाव वा जिज्ञासा रहेमा हामीलाई हाम्रो ठेगानामा पनि सम्पर्क गर्न सक्नुहुनेछ। र हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।